नमस्ते सबैजनालाई, स्वागत छ बेलु विशेषमा कला सुरु गरौँ हामी। आजको विषयवस्तु कानुनको अर्थ र महत्त्व भन्ने टपिक रहेको छ। यसमा हामीले धेरै कुराहरू छलफल गर्नेछौँ। कानुनको अर्थ र महत्त्व भन्ने टपिक एकदमै इम्पोर्टेन्ट छ परीक्षाको लागि हामीलाई, त्यसैले यसलाई ध्यान दिएर सुन्नु होला है त। ल, अब यसमा कानुनको अर्थ र महत्त्व, एउटा कुरा म यहाँ लेखेको कुराहरू भन्छु तपाईँलाई, त्यसै यहाँबाट केही कुराहरू हामीले याद गर्छौँ है त। योबाट हामीले केही कुराहरू याद गर्छौँ। ल, कानुनको अर्थ र महत्त्व भन्ने टपिक छ। यहाँ स्टार्टिङ पोइन्टमा के कुरा लेखिएको छ भन्दाखेरि, सम्प्रभुको आदेश नै कानुन हो, एउटा कुरा त्यो लेख्यो। ल, सम्प्रभुको आदेश नै कानुन हो, जोन अस्टिन भन्ने भयो। स्टार्टिङ पोइन्टमा यहाँ कोटेसन बनाउनुपर्छ भन्ने कुराहरू भयो। त्यसपछि कानुन भनेको नियम हो, नियमको सङ्ग्रह हो, नीति विधि पद्धति हो, यस अन्तर्गत संविधान ऐन नियम आदि पर्दछन्, कानुन सम्बन्धी व्याख्या ऐन अनुसार ऐस आराम गर्दै आउने हो भनिदियो। सत्य के भयो भयो, कार्य पुरै पार्दैन। अब ध्यान दिएर लेख्नु होला, त्यहाँ पढ्नु होला। कानुन भनेको सम्प्रभुको आदेश नै कानुन हो, जोन अस्टिन। म जोन अस्टिनको लेख्दिनँ भन्नुहुन्छ भने आफूले, जनताको आदेश नै कानुन हो, स्टार्टिङ पोइन्ट लेख्दा राम्रो। जनताको आदेश नै कानुन हो लेख्छौँ हामीले, भइहाल्छ। त्यसपछि दोस्रो नम्बरमा कानुन भनेको सामान्य अर्थबाट लेख्छौँ हामीले, कानुन भनेको नियम हो एक, कानुन भनेको नियम हो एक, नियमहरूको सङ्ग्रह हो दुई, नियम हो, नियमको सङ्ग्रह हो। त्यसो भए कानुन भनेको राज्य सञ्चालनलाई आवश्यक पर्ने नीति विधि व्यवस्था पद्धति मापदण्ड सबैको समग्र रूप कानुन हो। तेस्रो, त्यसो भए संविधान कानुनका स्रोतहरू, अहिले हामी तल कानुनका स्रोत भनेर पढ्छौँ, त्यहाँबाट ट्याप्प टिपेर यसमा राख्छौँ के छ भनेर हामीले चिन्ता गर्न पर्दैन। स्रोत कानुनभित्र के पर्छ भन्दाखेरि, संविधान ऐन नियम विधेयन नजिर प्रथा परम्परा प्रशासकीय अधिकारका आदेश परिपत्र सन्धि सम्झौता, सदेखि सहसम्म पर्छ भनेर यो भन्छ, सदेखि सहसम्म पर्छ भन्नु पढ सकिहाल्यो। लास्टमा कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्छौँ, यसकै कानुन व्याख्याले के भन्छ त्यो कुरा लेख्छौँ हामीले। यहाँ हेर्नुहोस्, कानुन व्याख्या सम्बन्धी ऐन 2010 ऐन नियम सवाल आदेश उपनियम ऐस नि आउ ऐस आराम गर्दै आउने हो, ऐस गर्दै आउने हो भनेर भन्नुहोस् सकिहाल्यो। त्यसरी हामीले कानुनको परिभाषा बनाउँछौँ। ल, अब भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि, यहाँ मैले के लेखेँ भन्दाखेरि अलिकति कहाँ खाली ठाउँमा गएँ, म यहाँनिर गएँ। अब लेख्दाखेरि हामीले कानुनको परिभाषा लेख्नु पर्यो भनेपछि पक्कै पनि हामीले सुरुमा कानुन लेख्छौँ, यस्तो गर्छौँ। एक नम्बरमा लेख्दाखेरि स्टार्टिङ पोइन्टमा हामीले केही पनि गर्दैनौँ, हामीले जनताको आदेश नै कानुन हो, अथवा सम्प्रभुको आदेश, सम्प्रभुको आदेश नै कानुन हो इलेक्सन हामीले। यो भनेको जोन अस्टिन, अस्टिनले भनेका हुन्, अस्टिन लेखेँ मैले सक्य हाल्छु। अब परिभाषा यहाँ सुरु भयो, कानुन भनेको के हो, कानुन भनेको नियम हो लेख्छु हामी, कानुन भनेको नियम हो। ल, कानुन भनेको नियम हो। दुई नम्बरमा नियम मात्रै होइन, कानुन भनेको नियमहरूको सङ्ग्रह, यो लेख्नु। तिन नम्बरमा यो किन चाहिन्छ लेख्छौँ हामीले, किन चाहिन्छ भन्दाखेरि, राज्य व्यवस्था, राज्य व्यवस्था सञ्चालन गर्ने पद्धति हो भन्छौँ हामीले, बोल्दाखेरि सजिलो हुन्छ, नीति विधि र पद्धति हो, नीति विधि पद्धति हो सक्य। अब यसका कानुनका स्रोतहरू लेख्छौँ हामीले, यस्तो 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 लेख्छौँ हामीले, बल्ल यसको परिभाषा लास्टमा हामीले कानुन व्याख्याले के भन्छ, अब कानुन व्याख्या सम्बन्धी, सबैजना लेख्नु होला, कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार भन्छौँ। कानुन भनेको ऐन सवाल आदेश उपनियम है, आदेश उपदेश नियम ऐस नि आऊ भन्छ, ऐस नि आऊ भन्छ, ऐस आराम गर्दै आउने हो भन्छ, ऐस आराम गर्दै आउने हो भन्छ। ल, यत्रो लेख्नुको कारण के हो, ल हेर्नुहोस्,
यत्रो लेख्नुको कारण के हो भन्दाखेरि, कुनै पनि परिभाषा लेख्दाखेरि तिनवटा कुरामा जोड दिनुपर्छ भाइ बहिनीहरू। सुरुमा स्टार्टिङ पोइन्टमा मिलेसम्म कोटेसन, इन्भर्टेड कोमाले बन्द गर्छौँ हामीले, मिलेसम्म कोटेसन बनाउँछौँ सुरुमा। दोस्रोमा त्यसको सरल भाषाबाट परिभाषा बनाउँछौँ, जस्तै कानुन भनेको नियम हो, बल्ल टेक्यौँ हामी। समाजमा कसैले गल्ती गर्यो भने किन यस्तो छाडा भएको, तँलाई नियम कानुनको डर छैन भन्छ। ए के गर्या, अलिकति नियमको डर छैन, कानुनको डर छैन भन्छ। त्यसले कानुन भनेको के हो, नियम। नियम मात्रै होइन, नियमहरूको पनि समग्र सङ्ग्रह र सङ्गालो कानुन। त्यति मात्रै होइन, किन चाहिन्छ भनेर भन्यो, यसले राज्य व्यवस्था सञ्चालन गर्ने नीति विधि र पद्धति नै कानुन हो भनेर भन्छ। राज्य व्यवस्था सञ्चालन गर्ने नीति विधि पद्धति एवं मापदण्डलाई कानुन भनिन्छ भन्छ हामीले। त्यसपछि लास्ट नम्बरमा यसका स्रोतबाट पनि देख्छौँ, कानुन अन्तर्गत मूल कानुन संविधान, विधायी कानुन विधायन, अदालती कानुन नजिर, अहिले आउँछ त्यसमा। त्यसरी संविधान विधायन नजिर प्रथा परम्परा सम्प्रदायका अन्तर्राष्ट्रिय अदालतका आदेश सबै, कुनै भनौँ शासकका हुकुम आदेश सनद सवालहरू हुँदै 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 लास्टमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता। संविधानदेखि सन्धि सम्झौतासम्म, सदेखि ससम्मका कुराहरू कानुन अन्तर्गत पर्छ। यति मात्रै होइन, मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, कुनै पनि पनि विषयहरू पढ्दाखेरि हामीले, कुनै पनि विषय पढ्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि त्योसँग सम्बन्धित कानुनी कुरासँग नै हेर्नुपर्छ। त्यही वन एन भन्यो भने चाहिँ वन एन क्षेत्र अनुसार, वन भन्नाले यस्तो, वन क्षेत्र भन्नाले यस्तो, प्रष्ट यसले ल्याइदिएको। जैविक विविधता भनेको के हो, वातावरण संरक्षण विधेयक क्षेत्र अनुसार यस्तो यस्तो हो, प्रष्ट खुला। त्यसैले यसको पनि कानुनी व्याख्या सम्बन्धी एन, कानुन व्याख्या सम्बन्धी 2010ले ऐस आराम गर्दै आउने हो भन्ने ट्रिक छ, ट्रिकबाट हामीले। त्यसैले भाइ बहिनीहरूले परीक्षामुखी पढ्ने हो भने, तयारी गर्ने हो भने चाहिँ स्टार्टिङ पोइन्टमा के लेख्ने, सरल परिभाषाबाट जटिल परिभाषातिर लिने, मिल्छ भने त्यसका, छ भने त्यसका कानुनी कुरालाई हामीले परिभाषा पढ। बस यति कुराको है, कुराहरू तपाईँलाई मैले खाली ठाउँमा ल्याएर, यही छ यहाँ स्टार्टिङ पोइन्ट, सरल भाषाबाट, त्यसका स्रोतबाट, त्यसको कानुनी प्रक्रियाबाट यसरी बनाउनु। अब कानुनको महत्त्व किन छ भन्छ, कानुनको महत्त्व लेख्दाखेरि दुईवटा कुरा नागरिकको पक्षबाट लेख, दुईटा कुरा, दुईटा कुरा सरकारको पक्षबाट लेख, सरकारको तर्फबाट, पाँचवटा कुरा समाजको तर्फबाट लेख। त्यसैले कानुन भनेको के हो भन्ने ठाउँमा हामीलाई कहिलेकाहीँ कानुन भनेको मानवीय मर्यादा है, मानवीय तथा सामाजिक व्यवहारलाई मर्यादित र व्यवस्थित तुल्याउने औजार कानुन हो भन्छ हामी। यसले मानवलाई सुसभ्य बन्न सहयोग गराउँछ, समाजलाई मर्यादित तुल्याउन सहयोग गराउँछ। त्यसैले मानवीय व्यवहारलाई नियन्त्रण नियमन गर्दै सामाजिक व्यवहारलाई मर्यादित तुल्याउन भूमिका खेल्ने एक औजारको रूपमा कानुनलाई लिइन्छ। यसले मानवीय व्यवहारलाई व्यवस्थित बनाउँछ, नियन्त्रित बनाउँछ र सुसभ्य बनाउँछ। त्यसैले दुईटा कुरा नागरिकको तर्फबाट हुन्छ, कानुन भयो भने नागरिक स्वतन्त्रताको संरक्षण हुन्छ, कानुन भयो भने नागरिकका अधिकारहरू संरक्षण हुन्छन्, नागरिकहरूलाई पनि मेरो हक र अधिकार कति हो भनेर सजग बनाउन सहयोग गर्छ। दुईटा कुरा भाइ बहिनीहरूले नागरिकको तर्फबाट लिए, दुईटा कुरा सरकारको तर्फबाट लिएन, सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्दछ। नोबडी इज एबभ द ल भन्छ, कानुनभन्दा माथि कोही हुँदैन। त्यसैले सरकारले पनि कानुनको पालना गर्छ, नागरिक अधिकार सरकारले, सरकार स्वेच्छाचारी र निरङ्कुश हुनबाट रोक्दछ कानुन। तब कानुन त्यस्तो भयो भनेपछि, सरकार त्यस्तो भयो भनेपछि, नागरिक त्यस्तो भयो भने अब समाजका कुराहरू लेख्ने हामीले, दुईवटा कुराहरू, सामाजिक समाजमा शान्ति सुव्यवस्था अमन चयन कायम हुन्छ, सामाजिक सद्भाव र संहिता हुन्छ, सामाजिक सदाचार नैतिकता पारदर्शिता अनुशासन र मर्यादाले स्थान पाउँछ। त्यति मात्र होइन, सामाजिक न्याय प्रवर्धन हुन्छ, यति मात्र होइन, मानव अधिकारको सम्मान हुन्छ, मौलिक अधिकारको सम्मान हुन्छ, सुशासन हुन्छ, विधिको शासन हुन्छ, सुशासन हुन्छ, दिगो विकास हुन्छ, लास्टमा हामीले सामाजिक न्याय प्रवर्धन गर्न पनि यसको महत्त्व छ भनेर यसरी हामीले
क्लियर त गर्ने भन्न सक्छ है त आफूले भन्ने कुराहरूलाई यहाँ दुईवटा कुरा नागरिकको तर्फबाट, दुईवटा कुरा सरकारको तर्फबाट, दुईवटा कुरा अन्य निकायको तर्फबाट हामीले जोड्दै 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 भन्नुपर्ने हुन्छ है त। ल अब यसमा मैले अर्को कुराहरू जोडेँ त्यसपछि फेरि अब हेरौँ यसमा। ल अब यो गरिसकेपछि महत्त्व गर्यो हामीले, अरू कुरा चाहिँ यसमा अपराधिक गतिविधि, आदर्श समाज, विधिको शासन, सामाजिक न्याय, सुशासन, राज्यका सम्पूर्ण क्षेत्र सन्तुलित विकास मैले भनिसकेको छु अगाडि। कहिलेकाहीँ तपाईँलाई चाहिन्छ संविधान ऐन नियमको अभिन्नता भनेर हामीले लेख्न सक्छौँ है त। संविधान संविधान ऐन नियमको भिन्नता भनेर भन्छौँ हामीले यो कुरा है त। नरेश प्रसाद भट्टजी धमिलो देखियो सर भन्नुभएको छ, धमिलो छैन यो यस्तै देखिएको मात्रै होइन, त्यहाँ केही नेटको पनि प्रब्लम होला, अहिले तल आइसक्यो त्यसमा त फेरि क्लियर देखिहाल्छ, यो अलिकति यहाँ धमिलो जस्तो छ, केही नमान्नु होला। संविधान ऐन नियममा के फरक छ भन्छ, यो केही पनि छैन, म यहाँ केही कुराहरू भनिदिन्छु। जस्तो संविधान ऐन नियममा संविधानको परिभाषा लेख्छौँ, ऐनको परिभाषा लेख्छौँ हामीले, त्यसपछि लिएर नियमको परिभाषा लेख्छौँ नियमावलीको है त। क्लियर छ सर भन्नुभएको छ, पक्कै तपाईँको केही समस्या होला नेटमा हेर्नु होला त्यसमा है त। यसरी हामी भाइ बहिनीहरूले यसमा संविधान ऐन र नियममा केही फरक छ भन्छौँ। पहिलो कुरा परिभाषा बनाउँ, संविधान भनेको के हो, राज्य व्यवस्था सञ्चालन गर्न सरकारलाई दिशा निर्देशन गर्ने कानुन संविधान हो। संविधानको परिभाषा क्लियर गर्ने, त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि संविधानको मूल मर्म र भावनालाई कार्यान्वयन गर्ने कानुन के हो त, ऐन हो भन्छ। हेर्नुहोस् त हेरेर तपाईँ बुझ्नुहुन्छ, म संविधानको परिभाषा बनाउँछु, संविधानको परिभाषा जे बनाउँछु संविधान बमोजिम ऐन भन्छ। त्यसैले संविधानको मूल मर्म र भावनालाई कार्यान्वयन गर्ने कानुन के हो त, ऐन हो। ऐनको भावनाका भावना कार्यान्वयन गर्ने कानुन नियम। लास्टमा संविधानबाट ऐनको परिभाषा, संविधानलाई कार्यान्वयन गर्ने कानुन भनेको ऐन हो, ऐनको भावना अनुसारको कार्यविधि कानुन नियम। सक्यो लिखित र अलिखित, संविधान लिखित पनि हुन्छ अलिखित पनि हुन्छ, अरू दुईटा लिखित हुन्छ प्रष्ट हिसाब। त्यसपछि लिएर निर्णय गर्ने अधिकार, संविधानको परिभाषाको दोस्रो नम्बरको परिभाषा सुनिदिनु भएको छ हजुरहरूले, यो राजनीतिक सहमतिको गतिशील कानुनी दस्तावेज भनेका छौँ हामीले, यो राजनीतिक सहमतिको गतिशील कानुनी दस्तावेज भनेका छौँ। भनिसकेपछि निर्माण पनि राजनीतिक सहमतिबाट निर्माण गरिन्छ संविधान। अर्को कुरा याद छ हजुरलाई, संविधान निर्माण गर्ने विभिन्न व्यवस्था विधि र प्रक्रिया भन्ने ठाउँमा संविधान सभाबाट, राजनीतिक संविधान सहमतिबाट, जनमत सङ्ग्रहबाट, संवैधानिक सम्मेलनबाट, संवैधानिक आयोगबाट, संवैधानिक समितिबाट, गिफ्ट मेथडबाट, अर्काले निर्माण गरिदिने विधिबाट, यो निर्माण गर्ने निकाय भनेको राजनीतिक निकाय, जनमत सङ्ग्रह, जनता, संवैधानिक सम्मेलन है, संवैधानिक सम्मेलन यी आदि, अब राजनीतिक सहमतिबाट भनौँ हामी एकछिनको लागि। अब यो निर्माण गर्ने भनेको, ऐन निर्माण गर्ने भनेको व्यवस्थापिका संसद, संसदको जन्म भनेकै ऐन निर्माण गर्ने भयो, कहिले कानुन निर्माण प्रक्रियामा आउँछ हामीले है। अनि यो के नियमावली भनेको त त्यसलाई त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, कुनै सङ्घ सङ्गठनहरू जसले पनि नियम बनाउने हो, निर्देशिका बनाउने हो, भइहाल्छ ऐनमा त भन्छ। अर्को छ लचकता, संविधान भनेको कठोर हुन्छ, दुई तिहाई चाहिन्छ परिवर्तन गर्दा। ऐन भनेको यो संसदबाट संशोधन हुनसक्छ, यो भनेको धेरै लचक हुन्छ। शक्ति र प्रभाव राज्यको एउटा मार्गदर्शक सिद्धान्त हो, कानुन भनेको रोड म्याप हो, डेस्टिनेसन हो, गाइडेन्स हो, त्यो भन्छ हामी। अनि यो ऐन भनेको संसदको इच्छा, संसदको इच्छाले एकैछिनमा खारेज पनि गर्छ, संशोधन पनि गर्छ त्यसलाई। अनि नियमावली भनेको एकदम सीमित शक्ति प्रभाव हुन्छ, जुन त ऐन मात्र चलेको भयो है। लास्टमा सङ्ख्या हेर्नुहोस्, संविधान कतिवटा हुन्छ, 2, 4, 5, 6, 7, 8, 9, 10, 100, 200, 300, 400 हुन्छ, हुँदैन, संविधान एउटा मात्रै हुन्छ, कि त्यो खारेज भएर अर्को हुन्छ, संविधान एउटा मात्रै हुन्छ। ऐन भनेको एकभन्दा धेरै हुन्छन्, नियम भनेको एकभन्दा धेरै हुन्छन्। त्यसै कहिलेकाहीँ तपाईँलाई कतिबाट झुक्क्याएर आयो भने चाहिँ संविधान ऐन र नियममा भिन्नता दिनुहोस्, उल्लेख गर्नुहोस् भनेर आउन सक्छ भनेर मैले तपाईँलाई यो राखिदिएको छु। सजिलो छ, परिभाषा के हो, यसको लचकता के छ, निर्माण कसले गर्छ, कतिवटा सङ्ख्यामा हुन्छ, शक्ति कत्रो हुन्छ, होइन मजाले लेखा है त। ल त्यसरी यो कुराहरू छ। अरू कानुनका प्रकारहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, सार्वजनिक निजी कानुन, संवैधानिक कानुन, सामान्य कानुन, त्यो धेरै छैन है त।
अब कानुनको अर्थ र महत्त्व पढ्यौँ, अब स्रोतमा जाउँ हामी, यसलाई सँगै पढ्नु होला। यो टपिक छोटो टपिक छ हजुरले, माथि कानुनको अर्थ पढिहाल्यौँ हामीले, परिभाषा पढिहाल्यौँ, प्लस महत्त्व पनि पढ्यौँ, अरू कुरा पनि त्यसमा पनि हेर्नु होला, केही भिन्नता लेख्यौँ। अब यसका पढ्नुपर्ने कुराहरू स्रोत, यति हो, यो नजिर पनि हटाइदिनुहोस्, स्रोतभित्र नजिर परिहाल्छ, यसरी हामीले यो पढ्छौँ। अब अलिकति खाली ठाउँ खोजेँ मैले, ला कानुनका स्रोत, एक नम्बरमा परिभाषा एउटा बनाउने है, पहिलो बुझामा, दोस्रो बुझामा कुनै विद्वानका परिभाषा बनाउने, एउटा दुईटा परिभाषा बनाउने, स्रोतको परिभाषा, तिन नम्बरमा स्रोतहरू के हुन्, यो लेख, अब कसरी लेख्ने भन्ने कुरा रहन्छ, सुन्नु तपाईँ है त, यसलाई कसरी लेख्ने भन्ने कुरा रहन्छ। कानुनका स्रोत भनेको के हो भन्छ, कानुनको स्रोत भनेको के हो, पहिलो कुरा परिभाषा, कानुनको स्रोत भनेको कानुनको उत्पत्ति हुने स्थानलाई कानुनका स्रोत भनिन्छ है साथीहरू, कानुनको उत्पत्ति हुने स्थानलाई कानुनको स्रोत भनिन्छ भन्छौँ हामी, यो कुराहरू बुझ्नु पर्यो है, कानुनको उत्पत्ति हुने स्थानलाई कानुनको स्रोत भनिन्छ, सकिहाल्यो ल, कानुनको उत्पत्ति हुने स्थानलाई कानुनको स्रोत भनिन्छ। अब बिस्तारै यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि, जहाँबाट कानुनको प्रादुर्भाव हुन्छ, उदय हुन्छ, उत्पत्ति हुन्छ, सो स्थानलाई कानुनको स्रोत भनिन्छ, त्यसैले कानुनको उत्पत्ति हुने स्थान, एकै शब्द भन्दाखेरि उत्पत्ति, उदय, प्रादुर्भाव, स्थापित हुने, जन्म, मुहान, जति लेखायो एउटै लाइनमा लेख्ने हामीले, जहाँबाट कानुनको उत्पत्ति, उदय, प्रादुर्भाव, स्थापित, जन्म एवं मुहानको रूपमा रहन्छ, त्यसलाई कानुनको स्रोत भनिन्छ। अब त्यसपछि धेरै परिभाषा नलेखेर विभिन्न विद्वानका आधारमा कानुनको परिभाषा, कानुनका स्रोत भनेर हामीले सुरुमा के लेख्छौँ भन्दाखेरि, कानुनका स्रोत अन्तर्गत विधायन, एउटा कुरा विधायन हुनसक्छ, विधायन, नजिर, प्रचलन भन्छ हामीले, यो भनेको सालमन्डले भनेका हो, अहिले देखाउँछु मैले तपाईँलाई माथि, सालमन्डले विधायन, नजिर, प्रथा, प्रचलन भनेका छन्, सालमन्डको विचारमा तिनवटा भए। त्यस्तै गरी अर्को वास्तविक निर्माता है, जुन वास्तविक निर्माता, ऐतिहासिक दस्तावेज र कारणहरू कानुनका स्रोत हुने, तिनवटा भनेका छन्, वास्तविक निर्माता, ऐतिहासिक दस्तावेज, विभिन्न कारणहरू कानुन हो भनेर यसमा अस्टिनले भनेका छन्, तिनवटा कुराहरू, यसका पनि तिनवटा भए। त्यसपछि लिएर अर्को डक्टर गोपालले, डक्टर गोपाल शर्मा भन्ने विद्वानले कानुनका स्रोतहरू भनेर हामीलाई के भनेका छन् भन्दाखेरि, एक नम्बरमा विधायन, नजिर, प्रचलन, तर्क र कारण भनेर, गोपालको तर्क मलाई मन पर्दैन भन्छु, यसरी यसका चारवटा पाँचवटा भए। त्यसो भए कानुनका स्रोत भनेर कुनै पनि विद्वानले किटान गरेर यति नै हुन् र यिनै हुन् भनेर भन्न सकेको अवस्था छैन, त्यसैले समग्र रूपमा कानुनका स्रोतहरू यस प्रकार छन् भन्छौँ, एउटा परिभाषा लेख्छौँ, विभिन्न विद्वानका नजरमा, कानुन विज्ञका नजरमा कानुनका स्रोत भन्छौँ हामीले, एउटा दुईटा लेखिदिन्छौँ हामीले, विधायन, नजिर, प्रचलन कानुनका स्रोत हुन्, सालमन लेख्छौँ हामीले। त्यसपछि तल हामीले विधान, नजिर, प्रचलन, तर्क र विचार डक्टर गोपाल शर्मा लेख्छौँ, तल लेख्छौँ हामीले, समग्रमा कानुनका स्रोत यस प्रकार छन् भन्छौँ, यो लेख्छु अब मैले है त, यो कुराहरू लेखिसकेपछि बल्ल कानुनका स्रोतमा हामी जान्छौँ है त, ल यसरी हामीले यो कुराहरूमा जोड दिन्छौँ। त्यसपछि लिएर कानुनका स्रोत के हुन् भन्ने कुराहरूले बुझिहाल्नुभयो, यसमा केही पनि छैनन् भन्ने कुराहरू, फरक फरक छन् भन्ने कुरा स्पष्ट बुझिसक्नुभयो, यो फरक फरक छन् भन्ने कुराहरू बुझिसकेपछि हजुरहरूले अब हामीले फरक फरक परिचय लेखेर त हुँदैन, समग्रमा हिसाबले यति छन् भनेर भन्नु पर्यो है, जस्तो यहाँ आइसकेपछि त्यसलाई मैले हटाएँ, अब कानुनका स्रोतहरू यी अगाडि भनेको कुरा यहाँ देखाइदिन्छु ल, यहाँ छ ल, कानुनका स्रोतहरू, नजिरहरू भन्ने छ,
कानुनका स्रोतहरू भन्यो भने चाहिँ जहाँबाट कानुन जन्म हुन्छ, अगाडि भने सबै शब्दहरू साथीहरू, जन्म हुने स्थान, उत्पत्ति हुने स्थान, त्यसको त्यसको मुहान, त्यसको निर्मित र विकसित हुने स्थान, हो यी सबै के हुन् त भन्दाखेरि कानुनका स्रोत हुन् भनेर हामीले अगाडि भनेका कुराहरू आयो। त्यसपछि लिएर विभिन्न यहाँ छ विज्ञका नजरमा कानुनका स्रोत भनेर भने छ, त्यसमा विधान, नजिर, प्रचलन, तालमण्डका अनुसार, वास्तविक निर्माता, ऐतिहासिक दस्तावेज, कारणहरू, अस्टिनले भनेका छन्। नजिर, विधायन, नजिर, प्रथा, प्रचलन, तर्क र विचार, डाक्टर गोपाल शर्माले भनेका छन्। विभिन्न विद्वानले फरक फरक कानुनको परिभाषा दिएका छन्। त्यसैले समग्र रूपमा यी समग्र रूपमा कानुनका स्रोतहरू यस प्रकार छन् भनेर हामीले लेख्ने। अब कानुनका स्रोत लेख्दाखेरि साथीहरू यसरी लेख्ने, अब है त त्यहाँ बनाउनु होला, कानुनका स्रोतहरू, कानुनका स्रोतहरू लेख्छौँ हामीले सिधै, हामीले प्राथमिक है कानुनहरू, प्राथमिक स्रोत, प्राथमिक र द्वितीय, द्वितीय लेख्छौँ। यसका पनि 1, 2, 3, 4 लेख्छौँ, यसका पनि 1, 2, 3, 4, 5, 6 यस्तै टी टेबल बनाउँछौँ हामीले। अझ अलिकति मिलेन यसलाई, म अझै मिलाउँछु ल। बिचैमा स्रोत लेख्ने कहाँ गयो, बिचैमा स्रोत लेख्ने, कानुनका स्रोत लेख्ने हामीले बिचमा, त्यसपछि यसलाई यसो गरेर के आकार बनाउने, त्यहाँ गइसकेपछि यसमा प्राथमिक स्रोत, यसलाई द्वितीय स्रोत, यो गर्दा। अब प्राथमिक स्रोतमा के लेख्ने, 1, 2, 3, 4 यो लेख्ने, द्वितीय स्रोतमा पनि कति कति छन् यस दुई चारवटा यहाँ लेख्ने। अब प्राथमिक स्रोतमा के लेख्छौँ यो कुराहरू हामीले हेर्छौँ है त। अब परिचय माग्दाखेरि कानुनको स्रोत भनेको के हो भने चाहिँ सुरुमा एउटा लेखेर सिधै विज्ञका नजरमा भनिहाल्ने है, सुरुमा विज्ञका नजरमा भनिहाल्ने, त्यो विज्ञका नजरमा भन्न बित्तिकै देखिहाल्छ आखिरी है त डियरमेन। ल परिचय त के लेख्ने सर भन्नुभएको छ त्यो लेख्ने हामीले है। अब यसमा प्राथमिक स्रोत भन्यो भने चाहिँ यसमा आइसकेपछि सुरुमा विधायक, दोस्रो नम्बरमा नजिर, तेस्रो नम्बरमा प्रथा परम्परा, चौथो नम्बरमा सम्प्रतिज्ञा, सम्प्रतिज्ञा भन्छु हामी, सबै लेख्नु होला है। अहिले त्यहाँ पनि देखिन्छ, यहाँ पनि मैले तपाईँहरूलाई देखाएँ है त। यसमा छ प्राथमिक स्रोत भनेको विधायन, नजिर, प्रथा, प्रचलन अथवा सम्प्रतिज्ञा भन्छ। एउटा एउटा लाइन लेख्न सिक्ने अब यसमा हामीले, विधायन भनेको के हो भन्ने कुरा छ, विधायिकाद्वारा निर्मित कानुनलाई विधायन, एक शब्दमै उडाइयो, विधायिकाद्वारा निर्मित कानुन विधायक, व्यवस्थापिका संसदद्वारा निर्मित कानुन विधायक, विधायन भएको कारणले गर्दा विधायिका भन्नु पर्यो। यसमा एउटा शब्द के भन्नु पर्यो भन्दाखेरि विधायिकाद्वारा, विधायिकाद्वारा निर्मित कानुन, विधायिकाद्वारा निर्मित कानुन विधायिका, विधायन सक्या यसरी। नजिर, न्यायाधीशद्वारा निर्मित कानुन, न्यायाधीशद्वारा निर्मित कानुन, के गाह्रो छ छैन। अब न्यायाधीश पनि को न्यायाधीश भन्ने कुरा रहन्छ, सर्वोच्च अदालतको न्यायाधीशद्वारा निर्मित कानुनलाई नजिर भनिन्छ, सक्या सर्वोच्च अदालतको न्यायाधीशद्वारा निर्मित कानुन कोर्ट, यसको बारेमा नजिरको बारेमा अहिले छुट्टै पढौँ माथि है। अर्को प्रथा प्रचलन भन्ने छ, प्रथा प्रचलन भन्दाखेरि समाजमा उत्पत्ति भएको कानुन, प्रथा परम्परा, समाजमा उत्पत्ति भएको कानुन अथवा समाजको उत्पत्ति र स्थापनासँगै, समाजको स्थापनासँगै इतिहासदेखि मान्दै आएका, स्वीकार्दै आएका, गतिशील, परिवर्तनशील, निरन्तर भएका सामाजिक मूल्य, मान्यता र व्यवहार एवं संस्कार संस्कृतिलाई प्रथाजन्य कानुन भनिन्छ भन्छौँ। एक शब्दमा भन्दाखेरि प्रथा परम्परा भनेको कानुनको एउटा परम्परागत स्रोत हो, समाजद्वारा स्थापित मूल्य र मान्यता प्रथा परम्परा हुन्, समाजद्वारा स्थापित मूल्य मान्यता, त्यो पनि कानुन सरह हुन्छ। एकचोटि सोच्न सजिलो, नेपालमा कानुन कुराहरू, संविधानका कुराहरू त भर्खरै आएका, 2007 सालदेखि लागू भएको थियो, त्योभन्दा पहिला कुनै कानुन थिएन र थियो नि,
हो त्यस्तो बेला यस्तै प्रथा परम्पराहरू समाजका रीतिथिति विधि व्यवस्था त्यसका कुराहरूले गर्छ। पुरोहितहरूले धर्मगुरुहरूले त्यहाँका होइन जैसी ब्राह्मणहरू त्यहाँका ठुलाठाहरूले त्यो कुराहरू गर्छ। यसरी हामी त्यो लेख्छौँ है त। प्रथा परम्परा भनेको समाजद्वारा उत्पत्ति भएको। सम्प्रतिज्ञा भनेको आफूले प्रतिज्ञा गर्छ। सम्प्रतिज्ञा भनेको राष्ट्रिय हितको लागि अन्तर्राष्ट्रिय जगतमा गएर गरिने सन्धि सम्झौतालाई सम्प्रतिज्ञा भन्छ। भाइ बहिनीहरूले सम्प्रतिज्ञा लेखेर बिचमा तपाईँले अन्तर्राष्ट्रिय सन्धि सम्झौता लेख्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौता लेख्नुहोस् त बिचमा सम्प्रतिज्ञा लेखेर अन्तर्राष्ट्रिय सन्धि सम्झौता लेख्नुहोस् है त। कानुनको स्रोत अन्तर्गत संविधान पर्छ कि पर्दैन सर? कुनै कुनै बुकमा त संविधान पनि हुन्छ, एकदमै हुन्छ नि डियर म्यान। संविधानको परिभाषा पर्ने बेला यो मूल कानुन हो भन्ने, कानुनको पनि त मूल कानुनै रहेछ आखिर परिहार, तर मैले यहाँ लेखेको छु है त। मैले किन धेरै कुरामाथि तपाईँहरूलाई प्रमाणित गराउँदै गराउँदै ल्याएर समग्रमा आएका छौँ है। समग्रमा हो यो, अरू जति पनि माथि छन्। प्राथमिकमा विधायन विधायिकाद्वारा निर्मित कानुन, नजिर न्यायाधीशद्वारा निर्मित कानुन, प्रथा परम्परा समाजद्वारा उत्पत्ति भएको कानुन, सम्प्रतिज्ञा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू। जसरी अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि कानुनको स्रोत बन्छ, कसरी बन्छ एकचोटि सुन, अहिले त्यसलाई एनालाइसिस गरौँ त। अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि कानुनको स्रोत हुन्छ। जस्तै नेपाल गएर अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी सम्मेलनमा लेप्चा लगायो, वातावरण संरक्षण गर्न प्रत्येक देशले 60-60% वन क्षेत्रको हुनुपर्छ भन्यो। नेपालको त 45-31 छ, त्यसैले यहाँ आएर वृक्षारोपण गर्ने कि चोरी निकासी हटाउने कि बुच्छे रोक्ने कि होइन बाढी पहिरो रोक्ने कि नदी कटान रोक्ने कि बाँस रोक्ने कि केही नियम त बनाउनु पर्यो। हो त्यहाँ गएर गरेका व्यवहारले यहाँ कानुन बन्यो, त्यसले अन्तर्राष्ट्रिय जगतमा गरिने सन्धि सम्झौता पनि कानुनका स्वरूपहरू बन्छन् भनेर लेख्छौँ है त। त्यसरी द्वितीय स्रोतहरू धेरै छन्। यहाँ द्वितीय स्रोत लेख्दाखेरि हामीले विभिन्न शिलापत्र धर्मपत्र अभिलेख पत्रहरू होइन त्यसपछि लिएर अन्तर्राष्ट्रिय अदालतका आदेश फैसला नजिरहरू अनि त्यसै कानुनविदका राय सल्लाह सुझावहरू कानुनसँग सम्बन्धित सूचना पत्र पत्रिकाहरू त्यसपछि लिएर विभिन्न उपदेशहरू नेपालको दिव्य उपदेश भन्ने थियो, विभिन्न शास्त्रहरू मानव न्याय शास्त्र भन्ने थियो, विभिन्न धार्मिक ग्रन्थहरू मुन्दुम भन्ने थियो, किराँतहरूको अहिलेको कानुन सरहको कुरा थियो, विभिन्न शास्त्रहरू मानव न्याय शास्त्र विभिन्न धर्म ग्रन्थहरू मुन्दुम थियो, विभिन्न उपदेशहरू दिव्य उपदेश थियो, विभिन्न संहिताकरणहरू मुदे कास मु फौ कास छ मुलुकी देवानी संहिता मुलुकी फौजदारी संहिता तिनी कुराहरू छ है। मुलुकी फौजदारी अपराध संहिता मुदे कास मु फौ कास त्यस्ता कुराहरू पनि द्वितीय स्रोतका रूपमा रहन्छन्। लास्टमा कानुनसँग सम्बन्धित विभिन्न पत्र पत्रिका सूचना जर्नलहरू नै कानुनका स्रोत हुन् भनेर हामीले देख्छौँ। ल त्यही कुराहरू यहाँ लेखेको छ, भर्खरै पढाएका कुराहरू। समग्रमा कानुनका स्रोत विधान विधायिकाद्वारा निर्मित कानुन सखियाहरू यो सर्वोच्च अधीनस्थ हुन्छ, सर्वोच्च भनेको संविधान ऐन मात्रै हो, अरू सबै अरूलाई बनाउनु दिइन्छ, प्रत्यायोजित भनेको अरूलाई दिएको कुरा हो, नजिर भनेको न्यायाधीशद्वारा निर्मित कानुन हो, न्यायाधीशले पनि कानुन बनाउँछ, न्यायाधीशले कस्तो बेला बनाउँछ भन्ने कुराहरू रहन्छ। न्यायाधीशद्वारा निर्मित कानुन भनेको कस्तो हो भन्दाखेरि कानुनी रिक्तता भएको अवस्थामा कानुनको ग्याप भएको अवस्थामा पीडितलाई न्याय दिने पीडकलाई दण्ड सजाय दिने उद्देश्यले न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशद्वारा निर्मित कानुनलाई नजिर भनिन्छ भन्छ है। उदाहरणको लागि बाटोमा हिँड्दै गरेको छ मान्छे, दुईटा मान्छे, अगाडिको मान्छेले केरा खाँदै केराको बोक्रा फाल्दै बाटोमा हिँडिरहेको छ, पछाडि आउने मान्छे त्यही बोक्रामा टेकेर चिबिलेर लड्यो हात भाँचियो। अब हेर्नुहोस् अब बाटोमा केरा खाँदै फाल्दै गर्ने अब नेपालीको संस्कारै छ, विदेशको पनि संस्कारवाला मात्र गएको छैन, त्यसको मतलब खाने त्यो अधिकार छ, त्यसले पैसा तिरेर खाएको फाल्छ बाटोमा, त्यो त केरा बोक्रा फाल्यो मान्छे, मान्छेले फोहोर फालिरहेको हुन्छन् अरू केही फालिरहेको हुन्छन् ढुङ्गा माटो कसिङ्का फालिरहेको हुन्छन् खायो फाल्यो उसको पनि दोष छ। पछाडि आउने मान्छे त्यो केराको बोक्रामा चिप्लेर हात भाँचियो त्यसको, अब ऊ न्याय माग्दाखेरि के भन्छ उसले, यसले केराको बोक्रा खाएर फाल्यो अनि म चिप्लेँ मेरो हात भाँचियो मलाई अब न्याय इन्साफ चाहियो श्रीमान भनेर अदालतमा गयो। अब न्यायाधीशले के गर्छ भन्दाखेरि न्यायाधीशले स्वविवेकीय अधिकार प्रयोग गर्न मिल्दैन, नो बडी इज एबभ द ल, कानुनभन्दा माथि कोही हुँदैन। न्यायाधीशले के गर्छ भन्दाखेरि त्यहाँ हेर्छ अब कानुन पल्टाउँछ, केरा खाएर केराको बोक्रा बाटामा फाल्ने पछाडि हिँड्ने मान्छे चिप्लिएर हात भाँचिने मर्ने खुट्टा भाँचिने होला टाउको फुट्ला केही होला दुर्घटना पर्ने,
केराका बोग्रैका कारणले दुर्घटना पर्यो, अब के गर्ने त कारबाही, यसो सोध्छ उसले। केरा खाने अधिकार पनि त्यसको छ, चोरेर खाएको छैन, किनेर खाएको छ, खाल्न पनि फालेको छ, फाल्छन् मान्छेले, यो आयुष्मान बाटोमा खाल्छन्, आखिर हाम्रो सभ्यता के पो छ र, होइन त्यो पनि गरेको छ, त्यो पनि नराम्रो छैन, आखिर ऊ लडेको पनि पक्का छ, फेरि तँ अब न्याय पाउँदैनस्, यहाँ कानुनमा कतै लेखा छैन कि केराका बोग्रामा चिप्ल्याएपछि यो कारवाही गर्नुपर्छ भन्ने छैन, जा भाइ घर भनेर पनि भन्दैन न्यायाधीशले। त्यस्तो बेला व्यवस्थापिका संसद हो कानुन बनाउने औपचारिक संस्था। ए व्यवस्थापिका संसदजी नमस्कार, कहाँ हो तपाईँ, केराका बोग्रामा चिप्लेर मान्छेको हातमा च्याल, छिटो कानुन बना भनेर पनि बन्न मिल्दैन, घटनापछि कानुन बनाउनु मिल्दैन है। त्यसपछि लिएर अब त्यस्तो बेला उसले यसो गरेर नजर लाउँछ, नजिर भनेको नजर लाउँछ, यसो गरेर नजर लाउँछ, यसलाई यतिसम्म गरे ठिक हुन्छ भन्छ, एकदमै त्यसले अन्तर्राष्ट्रिय अभ्यास के छ, कुनै प्रथा परम्परा के छ, तपाईँको एकदमै सोच बुझ खोज अनुसन्धान गरेर, मान्छेले पत्याउने गरेर, न्यायाधीशले गल्ती गर्दैन ठिकै गर्यो भन्ने गरेर, त्यस्तै प्रकृतिका घटना छन् भने नबाझिने गरेर, अब त्यसै हात भाँचिया मान्छेलाई, त्यो केरा बोक्रा खाएर फालेको मान्छेलाई 2 वर्ष जेल भन्ने, अब अलि सामान्य चोरी अपराध गरेर फेरि 20 दिन 30 दिन गऱ्यो भने त्यहाँ पनि मिलेन, फेरि वैज्ञानिक पनि हुनु पर्यो, व्यवहारिक पनि हुनु पर्यो, मान्न योग्य पनि हुनु पर्यो, विश्वास योग्य पनि हुनु पर्यो, न्यायमूर्तिहरूले मिस्टेक र गल्ती कहिल्यै गर्दैन भन्ने आम जनमानसमा त्यो विश्वास पनि गराउनु पर्यो भनेपछि, नजिर भनेको त्यस्तो एउटै शब्द भन्दाखेरि, जब कानुनको रिक्तता हुन्छ, मुद्दा मामिलाको रोहबरमा विचाराधीन मुद्दाको अवस्थामा जब कानुनको रिक्तता हुन्छ, कानुन पाइएन, त्यस्तो बेला निर्मित कानुन नजिर हो, त्यो सर्वोच्च अदालतद्वारा प्रतिपादन गरेको सिद्धान्त हो, सर्वोच्च अदालतको न्यायाधीशले मात्रै गर्न सक्छ नजिर प्रतिपादन, बस यति कुरा। प्रथा परम्परा मैले भनिसकेँ, सामाजिक मूल्य मान्यताको कानुन हो यो, सम्प्रतिज्ञा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कानुन सरह मान्य हुन्छन् भनिसकेँ मैले, अन्य भनेर हामीले अन्तर्राष्ट्रिय न्यायालयका आदेश फैसला, कानुनविदका प्रकाशनहरू, राय सल्लाह सुझाव, धार्मिक ग्रन्थहरू, अभिलेख पत्रहरू, होइन विभिन्न शास्त्रहरू, द्वितीय उपदेशहरू, नेपालको हकमा त्यो भन्दाखेरि यहाँ त अभिलेखहरू, प्रतिवेदन, उपदेशहरू, शास्त्रहरू, संहिताकरण, मुदेकास, मुखौकास, यी कुराहरू पनि कानुनको रूपमा रहन्छन् तर द्वितीय स्रोतको रूपमा रहन्छन् भनेर हामीले यो कुराहरू लेख्छौँ भाइ बहिनी हेर्दै, है त यो कुरा ख्याल गर्नुहोला। अब त्यसपछि लिएर अलिक तल जाउँ हामी, नजिरलाई यहाँ भन्छ, नजिरको परिभाषा छुट्टै गरेपछि माथि भइहाल्यो, सर्वोच्च अदालतका न्यायाधीशद्वारा निर्मित कानुन भइहाल्यो नजिर। एउटा प्रश्न परीक्षामा आउने कारण प्रश्न यो हो, नजिरलाई कानुनको स्रोत मान्नुको कारणहरू उल्लेख गर, परीक्षामा यो आउँछ, किन नजिरलाई कानुनको स्वरूप मान्नुहुन्छ त्यो भन्छ हामीले है सर। व्यवस्थापिका संसदले आफैले बनाएको येन सर्वोच्च विधान होइन र भन्नुभयो, त्यही त हो त, सर्वोच्च विधान नै त्यही हो त, अगाडि त्यही त भनेको त मैले, विधायिकाद्वारा निर्मित कानुन भनेको छ नि त, सर्वोच्च विधायन र अधीनस्थ विधायन, प्रत्यायोजित विधान, अधीनस्थ दुईटा हुन्छन् विधानका प्रकार, तपाईँले भनेको जस्तै त्यसमा के अरे सर्वोच्च विधायन संविधानमै ऐन भयो, जुन अरूले चाहिँ त्यसमा अकाट्य हुन्छ, त्यसमा संसद के अरे बाधिन मिल्दैन भन्छ, अधीनस्थ भनेको अरूलाई गर भनेर दिएको नियमावली निर्देशिका परिपत्र अरू भएर, है त हजुरले भन्ने कुरा चाहिँ मानिन्छ। नजिरलाई कानुनको स्रोत मान्नुको कारण के हो, एउटा कुरा त कानुनै छैन भन्ने आभास भएन, अब कानुन कतै न कतै छ भन्ने कुरा भयो, पीडितलाई न्याय दिन्छ, पीडितलाई दण्ड सजाय दिन्छ, यो अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि छ, न्यायाधीशले गल्ती गर्दैन भन्ने विश्वास छ, न्यायाधीशले गहिरो खोज अध्ययन अनुसन्धानबाट सिर्जना गरेका हुन्छन्, हेर्नुहोस् न कानुनको अभावलाई पूर्ति गर्ने एउटा कानुन हो, शक्ति हो, न्यायमूर्तिले गलत गर्दैन भन्ने आम जनमानसमा विश्वास छ, यसको परिपालन बाध्यकारी छ, यो नजिर त मान्दिनँ म, व्यवस्थापिका संसदले बनाएको हो र कसैले भन्दैन, यो पालना गर्नै पर्ने हुन्छ, यो नयाँ विकल्पको रूपमा स्थापित भएकोले, एउटा विकल्पको रूपमा कानुन नभएको बेला आएको एकदम महत्त्वपूर्ण चिज हो यो, न्याय दिने चिज यही हो यो, त्यसपछि लास्टमा त्यसको निर्माण हँसुवाको भरमा हुँदैन, एकदम खोज अध्ययन अनुसन्धान, कुनै प्रथा परम्परा परिवेशलाई हेरेर निर्माण गरिन्छ, त्यसैले यसलाई कानुनको एक महत्त्वपूर्ण स्रोत भनिन्छ। एउटा क्वेसन परीक्षामा आउने प्रश्न यो, पछि मलाई सुनिनु पर्ला, यो आउने प्रश्न हो है त। त्यसपछि विधायनलाई कानुनको किन सर्वोच्च स्रोत भनिन्छ, यो पनि आउने प्रश्न, विधायनलाई किन कानुनको सर्वोच्च स्रोत भनिन्छ, सर्वोच्च स्रोत किन हो त यो कानुनको भन्दाखेरि, विधान जनताले बनाउँछ, विश्वव्यापी त्यो सिद्धान्त छ, संविधानले तोकेको छ, व्यापक छलफल गरिन्छ, भुल त्रुटि कमै हुन्छ, जनताका अधिकारको संशोधन गरिन्छ, विधायनसँग बाँधिने कानुन स्रोत बदर हुन्छन् है, यो आफैमा विशिष्ट खालको हुन्छ, यसलाई प्रधान कानुन एकदम सर्वोच्च कानुन भनिन्छ, अत विधानलाई कानुनको सर्वोच्च स्रोत मानिन्छ, बस
यो कुरा हामीले यहाँ है त त्यही कुरा हो यहाँ। अब त्यसपछि नेपालमा कानुन निर्माण प्रक्रिया भन्ने छ, यो टपिकमा हाम्रोमा छैन है। अब हाम्रो टपिक त छैन, तैपनि नेपालमा सङ्घीय कानुन निर्माण प्रक्रिया भन्यो भने कसरी लेख्ने भन्ने कुरा छ। म यसलाई अलिकति खाली ठाउँ हेर्छु, म कति खाली छ कि ल यहाँ खाली छ है त। नेपालमा कानुन निर्माण प्रक्रिया भनेको छ, इच्छा लाग्छ भने लेख्नु होला नत्र भने सुन्नु होला। नेपालमा कानुन निर्माण प्रक्रिया नेपालमा कानुन निर्माण प्रक्रिया भन्छौँ हामीले। नेपालमा कानुन निर्माण प्रक्रिया दुई प्रकारका छन्, दुई प्रकारका छन् सकिहाल्यो है। आई नम्बरमा सरकारी विधेयक, सरकारी विधेयक का विधेयकको सरकारी विधेयक मार्फत डबल आई गैर सरकारी, गैर सरकारी विधेयक मार्फत सत्या यति हो। नेपालमा कानुन निर्माण प्रक्रिया भन्यो भने चाहिँ सरकारी विधेयक र गैर सरकारी विधेयक है त। यो कुनको हो सर भन्नुभएको छ टपिक, यो नेपालमा कानुन निर्माण कानुनका स्रोत पढिसकेपछि नजिर पढिसकेपछि कानुन निर्माण कसरी हुन्छ भनेर मैले तर थपिदिएको यो एक्स्ट्रा नलेज परीक्षामा आउँछ भनेर हजुरलाई थपिदिएको एक्स्ट्रा नलेज परीक्षामा आउने क्वेसन कहिलेकाहीँ। जस्तो अस्ति क्या आएको छ खरिदारमा, खरिदमा कानुनको शासन भन्ने छँदै छैन, आइदियो कानुनको छ, तर खरिदारमा कानुनको अर्थ महत्त्व भन्ने थियो र कानुनको शासन भन्ने थिएन, आइदियो रुल अफ लको बारेमा आइदियो। अलिअलि एभिडाइसी यताउता पढेको भए त अलिअलि लेख्न पनि सकिन्थ्यो होला, नपढेको साथीले म त यति मात्र पढ्छु भनेको भए गाह्रो हुन्थ्यो होला। त्यसैले म कानुन निर्माण प्रक्रिया परीक्षामा आउने पैसा कानुन कसरी निर्माण हुन्छ ध्यान दिएर एकैछिन सुन्नुहोस्, आफ्नै बेड बिस्तारामा बस्नु भएको छ मजाले यति कुराहरू सुन्नुहोस्, सुन्दा राम्रो हुन्छ है। सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया, गैर सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया भन्छौँ। सरकारी विधेयकमा दुईटा कुरा मात्रै कानुन भन्छ, अर्थ प्लस सुरक्षासँग विधेयक, अर्थ र सुरक्षाका विधेयकहरू सरकारी विधेयक मार्फत कानुन बन्छ। अब यो गैर सरकारी विधेयकमा के बन्छ भन्दाखेरि यो अर्थ र सुरक्षा बाहेकका अरू सबै, सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया भन्यो भने चाहिँ अर्थ र सुरक्षा जस्ता विषयमा सरकारी विधेयकबाट बन्छ, अर्थ र सुरक्षासँग सम्बन्धित विधेयक अरू सबै के हुन्छ त गैर सरकारी विधेयकबाट बन्छ, यसरी हामीले भन्छौँ है त। ल ए ल अब यसपछि साथीहरू हामीले अर्को कुराहरू के भन्न सक्छौँ भन्दाखेरि ध्यान दिएर हेर्नु होला। अब हामीले भन्छौँ यो आई नम्बरलाई मैले यहाँ लेखेँ, आई नम्बर सर आई नम्बर लेखेँ मैले, यही शब्द लेखेँ मैले सरकारी, सरकारी विधेयक मार्फत, सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया, कानुन निर्माण प्रक्रिया सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया दुईटा थुप्पा लेखेँ, त्यही माथिको आई नम्बर लेखेँ। सुरुमा स्टार्टिङ पोइन्टमा कानुन निर्माण प्रक्रिया दुई प्रकारका छन्, एउटा सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया, एउटा गैर सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया। सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया अर्थ र सुरक्षासँग सम्बन्धित विधेयक हुन्, गैर सरकारी विधेयक मार्फत भनेको अर्थ र सुरक्षा बाहेकका सबै हुन्, यसरी हामीले यो कुराहरू लेख्यौँ है। त्यसपछि लिएर अब फेरि यसलाई व्याख्या गर्न पर्यो, व्याख्या गर्दाखेरि यहाँ लेखेँ मैले यही माथिको लाइनलाई लेखेँ, सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया यस प्रकार छन् भनेर लेख्छौँ हामीले। यसमा क नम्बरमा, ख नम्बरमा, ग नम्बरमा, घ नम्बरमा, अनि ङ नम्बरमा, च नम्बरमा, छ नम्बरमा, ज नम्बरमा यो लेख्यो। अब यो कानुन निर्माण प्रक्रिया अन्तर्गत सुरुमा कानुन निर्माण गर्दाखेरि सरकारी विधेयक मार्फत कानुन बन्दैछ, अब कानुनको आवश्यकता महसुस गरिन्छ पहिला है, पहिला सुरुमा कानुनको आवश्यकता महसुस, आवश्यकता हुनु पर्यो। त्यसपछि लिएर बल्ल मस्यौदा तयारी गर्छौँ हामीले, मस्यौदा बनाउँछौँ, त्यसपछि परामर्श गर्छौँ, त्यसपछि छलफल गर्छौँ है, त्यसपछि लिएर संसदमा पेस गर्छौँ हामी, संसदमा पेस गर्ने, त्यसपछि दफावार छलफल गर्ने, दफावार छलफल गर्ने, त्यसपछि लिएर अनि पास गर्ने, पास गर्ने सकियो यति लेख्नु है हजुर, त्यहाँ ध्यान दिएर पढ्नु होला। अनि अर्थ विधेयक के पर्छ सर यसमा हुनुभएको छ, अर्थ विधेयक भनेको बजेट सम्बन्धी कुरा, अरू अरू कुरा सरकारी विधेयकको रूपमा रहन्छ है त।
मतलब कस्तो अर्थ अनि सुरक्षा भन्नुभयो भने चाहिँ यति यो अर्थ र सुरक्षा नबुझ्ने भन्ने हुन्छ र गृह सम्बन्धी शान्ति सुरक्षा सम्बन्धी विधेयकहरू सुरक्षा निकायसँग सम्बन्धी कुनै कानुन सानुन बनाउनु पर्यो, गृह मन्त्रीले लिनु पर्यो, अर्थ मन्त्रीले लिनु पर्यो भनेपछि अर्थ भनेको पैसासँग बजेटसँग सम्बन्धी कुराहरू, सुरक्षा भनेको सुरक्षा निकायसँग सम्बन्धी कुराहरू के है, त्यो त बुझ्नु पर्यो नि त डियर म्यान, यस्तो इम्पोर्टेन्ट टपिक हेर्नुहोस् त ल मैले धेरै कुरा लेखिसकेको छु है, लेख्नुहोस् त्यहाँ फेरि पछि बुझिँदैन है, सरकारी विधेयक हो होइन भने कसरी सुन्नु, अर्थ र सुरक्षा स्पष्ट है। अब यसमा हेर्नुहोस् कानुनको आवश्यकता महसुस हुनु पर्यो पहिला, इच्छाले रहर लाग्दैन कानुन बनाउँछु भनेर हुन्छ, कानुनको आवश्यकता खट्नु पर्यो पहिला, बल्ल आवश्यकताको महसुस हुनु पर्यो, कानुनको आवश्यकता महसुस हुनु पर्यो, अब त्यसपछि मस्यौदा बनाउनु पर्यो है, कानुनको आवश्यकता महसुस हुँदाखेरि सम्बन्धित विभागीय मन्त्रीले कानुनको तर्जुमा गर्नु पर्यो, खारेजी गर्नु पर्यो, संशोधन गर्नु पर्यो भने कानुन निर्माण प्रक्रियाको थालनी गरिन्छ। त्यसपछि लिएर मस्यौदा तयारी, एक नम्बरमा टिप टेक्नुहोस्, दुई नम्बरको हान्नुहोस्। जब कानुनको आवश्यकता महसुस गरिन्छ सरोकारवाला निकायको सहभागितामा मस्यौदा तयारी गरिन्छ, बट मस्यौदा भने एउटा कापीमा लेखियो, एउटा कापीमा लेखियो, अब कानुन भन्यो ल हेर्नुहोस् यो मस्यौदा हो, यो मस्यौदा हो, आवश्यकता महसुस भएर मन्त्रीले यहाँ ड्याङ्की ड्याङ लेख्यो काम, यो मस्यौदा हो है। अनि त्यसपछि लिएर अब अर्कोमा आउँछु, यसमा मस्यौदा आइसकेपछि परामर्श भन्छु, अब भन्छु तिनवटा कुरा थप्नुहोस् यसमा परामर्शमा, जब कानुनको आवश्यकता महसुस हुन्छ मस्यौदा निर्माण गरिन्छ, सो मस्यौदा कानुन मन्त्रालयसँग परामर्श गरिन्छ, सो मस्यौदा उप कानुन मन्त्रालयसँग परामर्श गरिन्छ र सम्बन्धित सरकारको सम्बन्धित विषयगत समितिमा छलफल गरिन्छ। त्यसैले यसको ट्रिक एउटा के भयो भन्दाखेरि, यसको ट्रिक एउटा के भयो भन्दा ट्रिक टिआरआइसीको ट्रिक काम पर्छ भनेर, काम पर्छ भनेर, काम पर्छ भनेर भयो र काम पर्छ भनेपछि पेस गर अनि छलफल हुन्छ अनि पास हुन्छ सक्यालो ट्रिक सूत्र है, यसरी यसरी हामीले कुराहरू बुझ्छौँ ल है त। यसरी हामीले कानुनको आवश्यकता म काम पर्छ, काम पर्छ, काम पर्छ भनेर ट्याउ ट्याउ बोलेर हुन्छ र संसदमा पेस गर छलफल हुन्छ पास हुन्छ भइगयो त नि किन कराएको भनेर भन्ने है त, त्यसरी चाहिँ याद गर्नुपर्छ हामीले। यसरी जुन कानुन निर्माण प्रक्रिया छ सजिलो छ, कानुन निर्माण प्रक्रिया भनेको काम परेपछि मात्रै बनाइन्छ भन्ने, काम पर्छ, काम पर्छ भने पेस गरेर छलफल गर्ने पास गर्ने पट सकिहाल्यो, पा भनेको पारित है, सभामुखद्वारा पारित प्रमाणीकरण र राष्ट्रबाट राष्ट्रपतिबाट स्वीकृत गर्छ है, राष्ट्रपतिले स्वीकृत गर्छ अनि संसदले पारित गर्छ, पास भनेको पारित स्वीकृत, त्यसरी काम पर्छ, कानुनको आवश्यकता मस्यौदा परामर्श छलफल काम पर्छ, संसदमा पेस गर्ने दफा दफामा छलफल गर्ने अनि त्यसपछि लिएर सदनबाट पास गर्ने राष्ट्रपतिले स्वीकृति गर्छ, यसरी क्लियर गरी आउँछ हामीले है त। सर कानुन मन्त्रालयमा मात्र हो कि अर्थ मन्त्रालयमा पनि हो भन्नुभएको छ, कानुनी कुराहरू कानुन मन्त्रालयसँग छलफल गरिन्छ, परामर्श कानुनी कुरा ठिक छ कि छैन त्यहाँ गरिन्छ है त ल। दफावार छलफल भनेको त्यो भित्र दफा 15 दफा 20 दफा 21 भन्ने हुन्छ, त्यो दफा दफाको बारेमा छलफल हुन्छ क्या, प्रत्येकको बारेमा त्यहाँ दफा दफाको बारेमा छलफल हुन्छ, हुन्छ धारा दफा नियमावलीको नियम भन्छ नि त त्यो कुराहरू यसमा आउँछ। अब तपाईँहरूले यो आईको त पढाएँ मैले माथिको, अब डबल आईको के गर्ने हो, अब ध्यान दिएर सुन, यहाँ कहीँ लेखिदिन्छु यहाँ ठाउँ छैन, डबल आईको लेख्छु हामीले, अब यो डबल आईलाई मैले यहाँ ल्याएँ, गैर सरकारी विधेयक मार्फत कानुन निर्माण प्रक्रिया लेख्छौँ हामीले, अरू केही लेख्दैनौँ हामीले, गैर सरकारी विधेयक मार्फत कानुन बनाउँदाखेरि एउटै शब्द यहाँ यो बुदा नम्बर नादेखि जसम्मको समग्र प्रक्रियाबाट गैर सरकारी विधेयक निर्माण गरिन्छ सक्या सक्या, सरकारी विधेयक यो लेख्छौँ हामीले, काम पर्छ पेस गरेर छलफल गर्ने पास गर्ने कट, यति कुरा ध्यान दिएर सुन्ने है, त्यहाँ म्यासेज लेख्न हैरान छ कतिपय अवस्था, म त पढ्दिनँ गाह्रो भइगयो सर कति पढ्नु भन्नुभएको छ, ध्यान दिएर चाहिँ हुन्छ, च्याट गरेर मात्रै गर्ने है, ध्यान यस्तो कराइरहेको छु म अनि मुख सुन्ने कराएको छु तपाईँ त्यो गरेर हुन्छ, यहाँ ध्यान दिनुहोस्, अब यहाँ काम पर्छ लेख्ने पेस गरेर छलफल गरेर पास गर्ने सकियो, अब आई नम्बरको सकियो, डबल आईको के गर्ने भन्दाखेरि यहाँ लेख्छौँ हामीले डबल आईमा, गैर सरकारी विधेयकको हकमा बुदा नम्बर नदेखि जसम्मका सबै प्रक्रियाबाट कानुन निर्माण गरिन्छ
कट एकै छिनमा सकिहाल्छ, केही लेख्न परेन यसको लागि। सिधै कोही समसम मन्त्री बाहेकको बाहिरको मान्छेले गैर सरकारी विधेयक लियो भने चाहिँ बाहिरको मान्छे जोसुकै लियो भनेपछि के लेख्छ उसले संसदमा पेस गर्छ है, मान्यज्यूहरू नमस्कार, यो जनताको विधेयक हो, जनताको मस्यौदा ल्याएको छ, कानुन ल्याएको छ, छलफल गरियोस् पास गरियोस् भनेर पेस गर्छ, दफा दफा छलफल गर्छ, कि फिर्ता हुन्छ कि पास हुन्छ, सदनबाट पास हुन्छ, त्यसपछि लिएर राष्ट्रपतिबाट स्वीकृति हुन्छ, सकिहाल्यो। यसरी हामीले यो कुराहरू देख्छौँ, यो गैर सरकारी विधेयक भनेको मादेखि जसम्मका सबै प्रक्रियाहरू अवलम्बन गरिन्छ सक्य। यो भनेको सङ्घीय कानुन निर्माण प्रक्रिया। अब परदेशको एकै लाइन हेर्नुहोस्, परदेशको कानुन निर्माण प्रक्रिया सङ्घीय कानुन निर्माण प्रक्रियासँग मिल्दोजुल्दो रहेको छ प्रक्रियाको। परदेशको पनि यही हो, यहाँ चाहिँ प्रदेश प्रमुख राष्ट्रपति भन्ने ठाउँ प्रदेश प्रमुख हुन्छ, त्यसपछि प्रदेश दुई सदनहरूमा एक सदन, यता दुई सङ्घमा दुई सदन छ, त्यहाँ एक सदन छ, त्यसरी लेख्छ। अब स्थानीयको पनि एउटा लेखिदिनुहोस्, त्यसमा स्थानीय तहको पनि कानुन निर्माण प्रक्रिया कार्यपालिकाले तर्जुमा गर्ने, गाउँ सभाले पास गर्ने, पालिकाले तर्जुमा गर्ने, सभाले पास गर्ने, एकैचोटि तिनवटा सकिहाल्ने, के गाह्रो छ? ध्यान दिएर सुन्ने साथीले बुझिसक्नु भएको छ। अब हेर्नुहोस् है, यसै कानुन निर्माण प्रक्रिया भनेर म यसरी कराएको छु, हजुर देख्नुभयो, नेपालमा कानुन निर्माण प्रक्रिया दुई प्रकारको छ, सरकारी विधेयकबाट र गैर सरकारी विधेयकबाट। सरकारी विधेयकको चरणहरू यस प्रकार छन्, यही कानुनको आवश्यकता, मस्यौदा, परामर्श, छलफल, पेस, फेरि छलफल हुन्छ, यो छलफल चाहिँ फेरि सरकारको विभिन्न समितिमा हुन्छ, यो भनेको संसदका संसदीय समितिमा हुन्छ, प्रतिनिधि सभाका 10वटा छन्, राष्ट्रिय सभाका 4वटा छन्, संयुक्त सभाका 2टा छन्, सदनका त्यसरी 16वटा समितिमध्ये जुन विषयको समिति हो त्यहाँ छलफल हुन्छ, त्यसपछि दफावार छलफल हुन्छ, दफावार छलफल भइसकेपछि पास हुन्छ, पा भनेको पारित है, यो व्यवस्थापिका संसदबाट पारित हुन्छ, यो राष्ट्रपति स्वीकृति हुन्छ, सत्यालो। अब गैर सरकारी विधेयक भनेको यो च नदेखि जसम्मका प्रक्रियाहरू अवलम्बन गरेर गैर सरकारी विधेयक पारित गरिन्छ, सकिहाल्यो। अब परदेशको हकमा यो लाइन लेख्नु छ, अब सङ्घीय कानुन निर्माण प्रक्रियासँग परदेशको कानुन निर्माण प्रक्रिया मिल्दोजुल्दो रहेको छ, सङ्घीय कानुन निर्माण प्रक्रिया दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफलमा जान्छ भने प्रदेश सभामा एक सदनात्मक भएकोले गर्दा प्रदेश कानुन निर्माण प्रक्रिया छलफलमा जान पाउँदैन, यति फरक कुरा हो है। स्थानीय तहको पनि पालिकाले तर्जुमा गर्ने, सभाले पास गर्ने, पट सक्य हाल्यो। यसरी हामीले सजिलै कानुन निर्माण प्रक्रियाको बारेमा लेख्छौँ। ल हेर्नुहोस्, यही कुरा तपाईँलाई यहाँ लेखेको छ, यही कुरा मैले भनेको छु, हेर्नुहोस् अहिले भर्खर लेखेका कुराहरू, यहाँ ट्रिक सिरिक छैन, ट्रिक मेरो किताबमा चाहिँ ट्रिक बनाइरहेको छु है, मेरो किताब छ बजारमा, तपाईँलाई थाहा छ, यो भिडियो सहितको किताब पनि छ, न्यू भर्जन छ, हेर्नु होला। सङ्घीय कानुन निर्माण प्रक्रिया दुई प्रकारको, एउटा चाहिँ सरकारी विधेयक मार्फत, अर्को भनेको गैर सरकारी विधेयक मार्फत। सरकारी विधेयकको यहाँ छ कानुन काम पर्छ भन्ने सूत्र यहाँ आउँछ, काम पर्छ यहाँ आउँछ, कानुनको आवश्यकता, मस्यौदा तयारी, परामर्श, छलफल, काम पर्छ भनेर भन्छौँ हामीले, काम पर्छ भनिसकेपछि फेरि त्यसो काम पर्छ भनेर प्याउ प्याउ बोलेर हुन्छ त, पेस गरेर छलफल गर पास गर भन्ने, संसदमा प्रस्तुत गर्ने, छलफल गर्ने, पास गर्ने, पारित र स्वीकृतिलाई मैले पास सक्या। अब परदेशको पनि एकै लाइनमा गरेको छौँ हामीले, यहाँनिर लेखा छ कि सरी गैर सरकारी विधेयक, गैर सरकारी विधेयक उल्लिखित चरण नम्बर नदेखि जसम्मका सबै प्रक्रिया अवलम्बन गरेर पुरा गरिन्छ, लेख्छु मैले है त। ल गैर सरकारी विधेयक डाइरेक्ट संसदमा पेस हुने अवसर एकदमै है त डाइरेक्टै हुन्छ त्यसमा। ल ल सबैलाई आज क्लास हाम्रो यति हुन्छ, अरू बाँकी कुराहरू यहाँ चरणहरू पनि हालिदिएको छु, पूर्व विधायकी विधायकी यही जे लेखेको छौँ त्यही कुराहरू छ, अन्तिम विधायकी छ, यो कुराहरू हेर्छौँ हामीले है। एउटा कुरा हजुरलाई जानकारी भनेको, अब परीक्षा पनि आइरहेको छ, पहिलो पेपर धेरै कम पास भएका छन्, कता कताको रिजल्ट हेरिएको छ, तपाईँले कस्तो गर्नुभएको छ मलाई एकदम चिन्ता पनि लागेको छ है। पक्कै पनि अब तपाईँहरूले अध्ययनलाई अझ बलियो बनाउनुपर्छ, नाम निकाल्नुपर्छ, लगनशील इमान्दार भएर पढ्नुपर्ने हुन्छ, पक्कै पनि यो क्लास प्रभावकारी भएको छ भन्ने मैले विश्वास लिएको छु। तपाईँ के कति बुझ्नु भएको छ, हाम्रो क्लास यो तेस्रो चरणको हामी पढेका पढेछौँ, घुमाएका घुमाएछौँ हामीले होइन, नियमित र अनुशासित विद्यार्थीले धेरै बुझिसक्नु भएको छ। अब बाँकी कुराहरू हेर्नुपर्छ, प्रथम पत्र रिजल्ट आउँदैछ, उता धनकुटाको 21% मात्रै पास भएका छन्, यो भनेको 10,000 दिएको ठाउँमा कति 2,000 पास। ल हेर्नुहोस् त एकदमै कायदा छ अहिले, इमान्दार र अनुशासित विद्यार्थीलाई मैले त पढाएको पढाएछु, दिनमा मेरो त 8टा क्लास, बिहान बेलुका डबल डबल 4वटा 5वटा अनलाइनै क्लास लिएर पढ्ने साथीहरूले पास हुनुहुन्छ है त। ल ठिक छ, अब कतिपय साथीहरू यहाँ कस्तो आउनुहुन्छ भन्दाखेरि पैसा नतिर्ने, कतैबाट लिङ्क पाएर आउने, अनावश्यक हल्ला गर्ने,
त्यस्तो गर्नु गलत हुन्छ, त्यस्तो त्यो जिन्दगीमा पास गर्दैन त्यस्तो मान्छेले, है त जुन आफ्नो अवस्थामा हैसियतमा बस्नुपर्ने हुन्छ। मलाई त्यस्तो भन्नुमा होइन, तर कतिपय त्यस्तो नेचर देखिन्छ होइन। त्यस्तो भएपछि आफूलाई पनि डिस्टर्ब, अरू साथीलाई पनि डिस्टर्ब हुन्छ। म त अब तपाईँहरू जस्तै 10,000 20,000 पढाएँ होला अहिलेसम्म, 7 वर्षसम्म, 1 साप्ताहिक वर्ष भइसक्यो, तै पनि परीक्षा नजिकै छ। साना कुरा कति कराएको हुन्छु म, ध्यान दिएर पढ्नु पर्ने है। फिजिकल क्लास लिने, फिजिकल क्लास भइरहेछ त मेरो, क्लास एकल कमान्डो क्लास भइरहेको छ चैतन्यमा मेरो, होइन एकदमै विमलजीले भन्नुभयो 4 पटक दोहोरिएको छ चैतन्यमा क्लास, एकदमै मैले यो तपाईँलाई दसैँ तिहार अघिदेखि मेरो एकल क्लास हो यो, त्यत्तिकै मलाई पैसा दिएर संस्थाले राखेको होइन, मेरो केही छ भन्ने विश्वासले राखेको हो। एउटा दुईवटा विद्यार्थी अलिकति सीमामा आएर आउनुहुन्छ, त्यो अरूलाई डिस्टर्ब हुन्छ कि, म त केही मान्दिनँ, त्यस्तो गुगाजल गोबरहरू आउँछन् जान्छन् केही फरक पर्दैन, पास गर्नुपर्छ। आफ्नो दुःख दार्द एक आफ्नो ठाउँमा हुन्छ, दासी दुश्मन शत्रुहरू आफ्नो ठाउँमा छन्, अर्कालाई पनि देखाउनु छ, आफू पनि केही गर्नु छ, त्यस्तै हरिलट्ठु पाराले हिँडेर हुँदैन, इमान्दार भएर बस्ने, केही सोध्नै पर्दैन, म जे गर्छु यहाँ मजाले दिइरहेको हुन्छु पढ्ने है त। ल म पनि फिजिकल लिन्थेँ, बट म सुपबाट भएँ सर, ठिकै जहाँबाट भए पनि पढ्नु यसपछि केही छैन है त सर हजुरलाई। है त्यो थाहा भएन मलाई है, यसरी मेरो क्लास नियमित नै भइरहेको छ, यद्यपि अनलाइन क्लास कमान्डो क्लास पनि छ, यो त नियमित क्लास हो, यो अनलाइन कमान्डो क्लास चाहिँ मेरो हाम्रो पढाइ सेवाबाट भइरहेछ। ल आजलाई यति कुरा गरौँ, नमस्ते। फिजिकल क्लास पढ्ने भए चैतन्यमा आउनुहोला, नियमित भइरहेको छ, अनलाइन भएपछि मलाई सम्पर्क गर्नुहोला, मेरो क्लास छुट्टै अर्को इन्स्टिच्युटबाट भएको छ है त।